गुड मॉर्निंग सदिर जय बुड़ी खुट्टा अत्यन्तै सुन्नेको हुनाले अरूहरु केही कारणले भएको हो कि भन्ने संकेतमा हैन आमा त्यो कुरामा चाहिँ हामी जान लागको हो है तर बिखान भयो त सानो रहेछ नि मन्जिल दादाको लाइसेन्स चाहिँ पास भयो कि भएन हेर्नुस गाइस अन्त्यमा अघिल्लो भिडियो हेर्नु भयो होला आमाले गाह्रो पारिसक्नु भयो त्यसमा पनि रेडी पार्नु भयो हेर्नु न यो नाचेको आमा धिङ त धिङ त धेरै मम्मीले अन्त्यमा मेरो पिलो निचारि नै सोच्नु भएको छ यही आमा भाइको डान्स त भाइरल छ नि साँच्चै यसो फेसबुक हेर्छु है कस्तो दाइरो नि भाइ नाच्ने हो रोक्नु न आमा प्लिज आ दुखे कसम दुखे हो के रुक त्यो जौडास नगर्नु म निकाल्छु के जिन्दगीमा साथीको खुसीमा हाँस्नेमा मात्र ए दुःखमा हाँस्नेमा मात्र होला एक्लै हाँस्नु पाए म चौथो देखाएर हो हेर्नु साथीहरू कस्तो डर यो भिडियो हालेन भने मै हाल्छु अरे भइसक्यो कि ल भइसक्यो के कहाँ सकिने अब हल्का निचान्ने रग त यत्रो खुट्टा सुन्ने हेर खुट्टा त डेन्जर सुन्ने के तर खुट्टा त औडे छ यहाँबाट यहाँको पिर हो कि के भन्छ स्टमक दुख्नेलाई कहाँ हो फेरि यस्तो रहेछ कि यहाँको पिर यहाँ पर्दो रहेछ यहाँनिर परेको है बस नि त नि टेकोले टेक भनेर है बस भन्दा तर म होइन तर निचारेको डेन्जर ठिक भयो क्या आमा है निचारेको ठिक भयो क्या तर साँच्ची हो कि कस्तो टाइम भयो त्यत्रो पिप आइसक्यो त्यो खुट्टा नि अनि खुट्टा नि अनि उस नि अलिकति अलिक मजाले आउन दिनु पर्यो नि त नि
आउन त आह नि त मज्जाले निचार्न दिनुपर्छ के दुख्छ त भिडियो हेरेर म डेन्जर हाँस्छु कि भिडियो हेर्ने कसै दुख्न त दुख्छ नि अनि न उसै हुन्न कि झन् त्यो उस होइन अर्को ठाउँमा नि आउँछ कस्तो साथ थियो खासमा रियल कुरा चाहिँ के हो परेवाको गुल हुनुपर्छ बिन्द सुनेको मैले बल्ल सुनेको याद गरेको के यस्तो सुन्ने हो त यत्रो भइसक्यो त हेर्न यो गाइस अनि खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ म नलाजाइकन भन्छु म एकदम डरपोक मान्छे यस्तो कुरामा है सुई लाउँदा नि एकदम डर लाग्छ अनि लाइक सोच्दा कि अब मान्छेले भन्छ लाटो सिल हुन्छ अनि अपरेसन गर्दा त्यो अपरेसनको कुरा सोच्दै आफ्नो शरीरको त्यो उस बाबु कुरा गर्दिनँ है छोडिदिनु हजुर हजुरले बुझ्नुहुन्छ जोस् भोलि ट्रेनमा जानै पर्छ मम्मीहरूले अब जबरजस्ती निचारिदिनु भयो जसो तसो गरेर ट्रेनमा जानै पर्छ त्यो एउटा फुलको माला नि खोज्छु म पास गऱ्यो भने पुलिस त भइहाल्यो जसको गिजाउँछ त्यसकै आउँछ थाहा कि थाहा सुन पहिला एकछिन आउँदा जेमिन डेन्जर गिजा थियो मलाई त्यसपछि होस्टेलमा पिलो आएको है क्यामरा सिसिटिभी क्यामरा हुन्छ नि त होस्टेलमा सबैलाई बटुलेर मेरो पिला आयो अलिकति गिजाएर पिला हेर सरले हेरिरहनु भयो रहेछ क्यामराबाट साथीले साथी अफिस गयो फर्केर आएर साथी के भनेको म एकछिन सोफामा सुत्थेँ साथी त्यसपछि आफै बुझ भने के भयो होला त्यहाँ सिसिटिभी सरको कोठा पुगेछ सोच्न हेर भाइ अहिले त्यस्तो नभन मैले त्यहाँबाट यस्तो कुरा गीत गर्नुहुन्न कि हो सन्दिका पिली कुमारी राइनोवाला सिकाउँछ सन्दिकाको फोटो चाहिँ केही छैन कति बजिरहेको छ भन्दाखेरि अहिले भर्खरै 12 बजिसक्यो अनि पछाडि देख्नु हुँदैछ है भन्छु म चाहिँ इडी गरिरहेको थिएँ अनि भन्छु त किनभने निन्द्रामा बोलिरहेछ खोइ कुन भाषा बोल्यो बोल्यो कस्तो भाषा बोल्यो बोल्यो बोल्न त बोल्यो अनि म भर्खर इडिट गरिरहेको थिएँ भर्खरै नै बोलिरहेको थिएँ जुरुक्क उठेर त जुरुक्क उठ्यो साथी तिम्रो बाइकको स्ट्यान्ड अन छ स्ट्यान्ड बन्द गरेर हामीले फेरि सुकिहाल्यो ए अब यो मान्छेको निन्द्रामा बोल्ने बानी अहिले त जुरुक्कै उठेर भनेको हल्का खतरनाक लाग्यो मलाई चाहिँ हल्का डराइरहेछ क्यामरा त अनमै राखिरहनु पर्छ जस्तो लाग्यो बोल्न त बोल्छ कुन भाषा बोल्छ बोल्छ मैले धेरैचोटि थाहा पाइसकेँ म पर्दा बन्द गर्छु फर्स्टमा डरलाई भर्खरै लास्टमा चाहिँ जुरुक्क उठेर साथी स्ट्यान्ड लगाऊ स्ट्यान्ड खुल्ला अरे यो मान्छे भर्खरै नै बोलेको थियो है अनि यो मान्छेलाई चाहिँ ट्रायलको एकदमै पिर लगाएर चाहिँ क्या ऊ भाइतिर भयो भने चाहिँ अनि अँ भने गरेर मुसुक्क हाँसेको चाहिँ ठ्याक्क क्याप्चर भयो अरू चाहिँ हुन पाएन अझै यस्तो भयो भने म फेरि खिच्नेवाला छु है अहिले चाहिँ मलाई डराइरहेको छ हाँसे पनि त्यही निकै छैन हाँस्नुपर्छ गुड मर्निङ साथीहरू अहिले चाहिँ 4 बज्न लागिसक्यो दिउँसोको अनि गुड आफ्टरनुन सबैजनालाई अघि भर्खरै सुमित्रा आएको थियो म चाहिँ सुतिरहेको थियो सुमित्राले मलाई ठ्याक्कै यसरी नै उठाइरहेको थियो है कस्तो लागेर छ साथी सुत सुत हरि ओम राम कृष्ण कैलाशपति अनि अपडेट चाहिँ मेरो खुट्टा लास्टै दुखिरहेछ डेन्जरै दुखिरहेछ भनौँ है म चाहिँ अब एकछिन फ्रेस हुन्छु अनि त्यसपछि चाहिँ आई विल कन्टिन्यू माई व्लग ओके यस ओके हेलो हाउ हियर इज आवर आमा आमा उठाएँ नि आमा तपाईँको छोराले के भनेको मान्दैन यो गाइस आज एकदम धेरै प्ल्याङ थियो तर के गर्नु अहिलेसम्म खुट्टाले दिएकै छैन लेट्स सी अब के हुन्छ है मेरो भाइ ओ मेरो भाइ हेलो मेरो भाइ व्हाट्स अप कस्तो कस्तो ठिक छ आज मम्मीले गोजीमा यो मेरो
ओके कस्तो भयो आजको दिन? एकदम राम्रो छ। हिनम भर्खरै हाल्यो भिडियो है। हिनम भने सुतिरहेको मान्छे उठ्दा झिक्क नसा साफ दुख्ने है। एकछिन रेस्ट गर्नुपर्छ, एकछिन रेस्ट गर्नुपर्छ है। हिँड्नु हुन आवाज नजबाएर है। तर म कस्तो देखाउन आएको सन्चो हुन्छ। हाम्रो सुमित्रा टोइलेटमा छ। तपाईँ कति बजी जानुभयो? साढे तिन कति कति देखा जानुभयो होइन? जाने बित्तिकै 10 हो कि 15 मिनट पछि बल्ल बसेको अहिलेसम्म निस्किएको होइन। अहिले कति बजिरहेको छु? 5 बज्न लाग्यो। पानी हालाएर बाहिरसम्म गन। आमामामा अब मन्जिलको त खै के भयो थाहा छैन है। आज चाहिँ ट्रायल थियो, लाइसेन्सको लागि ट्रायल। अनि फोन गर है, पालो आउने बेला भन्दै फोनै गरेन, त्यही भएर म नि अड्किरहेको छु। अनि सुन न, हिजो राति पालो यस्तो हिरी गरेको थिएँ। मन्जिल त निद्रामा बोल्छ नि त होइन। कुनो कुनो भाषा बोल्छ कि डरलाग्दो भाषा। यस्तो लोड यसरी बसरी इडिट गरेर चाहिँ खाडा आउँछ सुतिरहेको हुन्छ त भनेर भटहट्टै बोल्छ। अहिले एकछिन त बोल्ने भयो, केही भएन। अनि एकचोटि भिडियो अन गरेँ, ठ्याक्क बोलिँदैन। अनि त्यो ठ्याक्क अन गरे पनि ठ्याक्क स्टप भइदिने कि त्यो भिडियो अन हुन्छ टाइम लाग्छ नि त। अनि एकछिन पछि फेरि अनि म फेरि इडिट गर्न लागेँ। त्यसपछि फेरि झुरुक्क उठेँ, यसरी सुतिरहेको मान्छे झुरुक्क उठेँ। अनि ओए भाइ तेरो भयो पास रे मुसुकरा ठ्याक्क अन गरेको मुसुक हाँसी मात्रै आएको क्या दाजुले। साथीलाई लाइसेन्सको लागि त पिरे मर रहेछ नि। बिहान भन्छु अनि त्यहाँ बिहान त म नउठ्दै गएँ नि त कलेज हो। अनि त्यो भएर हाँसेको चाहिँ आएको छ कि फेरि त्यो त ठ्याक्क त्यो बोल्ने बेला आएन कि भाइ तेरो भयो। त्योभन्दा अगाडि चाहिँ ओ भाइ स्ट्यान्ड बन्द गर, स्ट्यान्ड बन्द गर के भन्थ्यो है त्यतिखेर त भयो भन त यस्तो पनि गरेको क्या, यस्तो पनि गरेको। कति हार पिर लागेको थियो नि एउटै लाइसेन्स मुसुक्कै हाँसेको चाहिँ आँच क्या त्यो क्लिप चाहिँ आँच। फेरिमा हालिदिन्छु ल इन 3, 2, 1। सुमित टोइलेटमा बस्छ भइराख्यो भने कस्तो मेरो यहीँ नेपाली प्रश्न नभएको इङ्ग्लिस फिल्म हेरेर। सुमित चाहिँ टोइलेटमा छ, ननिस्केको धेरै घन्टा भइसक्यो। मम्मीसँग छ फर्मुला, के फर्मुला खाइसक्यो आइहाल्यो ऊ, खाइसक्यो भनेर काचुले एउटा लियो अनि मम्मीलाई त लिनु भएको आइहाल्यो। सुमित्रे लुक्छु आएन त हेर्नुहोस् हाम्रो साथीको बुढी। जय बुढी, जय बुढी। यो मान्छेको टाउको र हातले मात्रै यो पातलो देखाउने यत्रो अगेर मान्छे कुन क्लासमा हो कि हामीले जय बुढी भनेर पढेको? सुमित्रालाई चाहिँ यहाँ पहिला मम्मीको जुम्बा डान्सहरू देखाउनु भएको छ, यहाँ सुमित चाहिँ ओपर आवेशमा आइसकेको छ। यो गाइस अन्त्यमा अत्यन्तै गाह्रो परिभएको हुनाले चाहिँ हामी के कता धाउन जाँदैछौँ भन्दाखेरि चाहिँ हामी मेडिकल कि हस्पिटल आमा बाजेको मेडिकल जान लाग्यो है। यो के कारणले आमा रे, के कारणले हामी जाँदैछौँ रे? खुट्टा अत्यन्तै सुन्नेको हुनाले अरूहरू केही कारणले भएको हो कि भन्ने सङ्केतमा होइन आमा, त्यो कुरामा चाहिँ हामी जान लाग्यो हो है। अहिले चाहिँ अँधेर भइसक्यो, एकछि अब के हुन्छ केही नहोस्। जय श्री कृष्ण। मेरो मुटु यहाँ त्यो जस्तो लाग्छ, यहाँ पुगे जस्तो भयो। बाजुले के भन्नुहुन्छ अब? पिले बाजु त्यस्तो भयो के, मैले अघि नआउँदाखेरि हेरेको केही यति सुन्ने खाले नि त, यताको यताको हेरेर सुन्ने थाहा हुँदैन डुठो के सुन्ने खाले त। खुट्टा त एज यु अल गाइज नो यस्तै सुन्ने छ। त्यसको न त्यसको नसले हो कि पिरले हो? हेरेँ यतातिर कि सुन्ने चाहिँ यत्रो भयो है, मजाबाट देखेछ यो मजा हेरे यसरी यताबाट दिनेछ कि यसरी यसलाई दबाई खाने अहिले ननिचार्ने सुक्छ अलिक सुकेपछि अलिक बल्ल निचार्ने अहिले अहिले स्वेटिङ हुन्छ।
मामा त्यसकै पीरले है माथि दुखेको बिखान बहिनी त सानो रहेछ नि त हेलो सर ओपन द डोर यो गाइस अनि टाको अपडेट चाहिँ हगी राम्रोसँग दिन पाएन पछि बाजेले भन्नुभयो यो ठिक टाइममा जताइ चरे अनि हामीले धेरै मिस्टेक गरेछन् हामीले त भन्न मिल्दैन मम्मीले गर्नुभएको रहेछ धेरै मिस्टेक निचार नहुँदो रहेछ मम्मीले निचारिदिनु भयो जबरजस्ती गरेर अगाडिको भिडियो हेरेर थाहा पाउनु भयो होला निचार नहुँदो रहेछ मम्मीले निचारिदिनु भयो अनि त्यही माथि निचारिभन्दा अगाडि सुन्ने थियो झन् डबल सुन्यो गिर्ख भन्ने रहेछ अनि ठिक टाइममा जाँदा चाहिँ हामीले चाहिँ त्यो के भन्छ अझै टाइम लाग्यो भए चाहिँ यो गिर्ख हल्का ठुलो भएर ठुलो त ठुलै भयो अहिले अझै ठुलो भयो भने चाहिँ काट्नु अपरेसन गरेर काट्नु पर्थ्यो अरे हो तोरा तोरा है तर ठिक टाइममा गएछ अब अपरेसन भनेको त अनि त्यसपछि चाहिँ बाजेले चाहिँ तिन दिनमा आऊ भन्नुभयो अनि अनि ओ साथी ओ साथी अर्को कुरा ढोको होला त भर्खरै मैले हाम्रो मन्जिल साथीलाई फोन गरेको थियो है होइन सुन न फोन उठाउने बित्तिकै डिप त्यो ब्रोकन डिप्रेसन होला साउन्ड सुने क्या मैले हेलो हेलो हिरो कहाँ हो भनेको त हेलो भेट अहिले के भयो भनेको त खै फेल भयो के रे फेल भयो भन्दै तर ढाँटे अस्ति लाहा है हेलो गाइज अनि अहिले चाहिँ 9 बजिसक्यो म चाहिँ भर्खरै ए म चाहिँ भन्नुलाई चाहिँ हामी चाहिँ भर्खरै के भन्छ के भन्छ रिङ लाइट लिएर आयौँ आज धमाका गर्नेवाला छौँ आजको रातमा है अवन साथी हाम्रो अवन साथी नै आइभएको छ है अनि यता हाम्रो सुमित्रा धेरै कुराहरू भन्नु छ हजुरहरूलाई वेट वेट गर्नु एकछिन हेलो हेलो वेलकम ब्याक टु माई भ्लग हेलो हेलो हाम्रो मन्जिल दादा नि हुनुहुन्छ यहाँ अनि मन्जिल दादा चाहिँ एकदम डिप्रेसनमा हुनुहुन्थ्यो एकदमै डिप्रेसनमा गहिरै डिप्रेसनमा हुनुहुन्थ्यो किन भन्दाखेरि चाहिँ मैले फोन गर्दाखेरि मन्जिल दादा चाहिँ भर्खरै सुतेर उठ्नु भएको रहेछ अनि मन्जिल दादाको लाइसेन्स चाहिँ पास भयो कि भएन कङ्ग्रेचुलेसन आइसन नि आयो हेर साथी हो गाइस खुसीको दिन छ अनि अर्को खुसीको कुरा चाहिँ के हो भन्दाखेरि आज चाहिँ अमन साथीले भिडियो बनाउनेवाला कबड्डी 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 4 ट्रेलरमा हाम्रो साथीले रियाक्सन भिडियो बनाउनेवाला छ अनि यही खुसीमा म नि के गरौँ जस्तो सोचिरहेको छु लेट्स सी दामी गर्नुपर्छ दामी एउटा एउटा कुरा दामी गर्नुपर्छ किन भन्दाखेरि खुसियालीको दिन छ आइसन नि आयो है अब अमन साथीले नि भ्लग पनि भयो एक भिडियो गराउनु भयो के पो भन्न लाग्थ्यो म अनि दादाले एनाउन्स गरिसक्नु भएको छ भोलि चाहिँ हाम्रो बार्बिक्यू नाइट हुनेवाला छ मासु खाने कहिले हिमाचललाई कति भन्नु मन लाग्छ तर एयरफोन जोडिरहेको छ चुप्पल हाएर बस्यो भर्खरै सिलुको भाइ पिलु भनेको होइन भर्खरै मलाई एउटा कुरा याद आयो सुन हाम्रो साथीसँग साथी तिमी त हिजो राति खतरनाक बोलिरह्यो के निन्द्रामा फर्स्टमा त कुन भाषा बोल्यो बोल्यो है भोलि गरेर त्यो एकदम डरलाग्दो भाषा बोल्यो यस्तो हेरेको त पर्दा नि भन्छ है बन्द गरिहाले दुरुको उठ्यो है आहा चिम्मै छ स्ट्यान्ड स्ट्यान्ड भने है स्ट्यान्ड खुल्दा है के भन्यो है अनि त्यसपछि भने फेरि सुत्यो है अनि म त्यो खिच्दै पाएन कि किनभने त्यो भिडियो अन गर्दा ठ्याक्क क्यामेरा आउँछ नि यता भिडियो गर्नुपर्छ नि त त्यो ठ्याक्क पाएँदै पाएँ फेरि गर्न बसेँ एकछिन पछि त यसरी सुतिरहेकोमा चाहिँ झुरुक्क उठेर त ओ साथी साथी के अरे ओ भाइ भाइ पास पास रे रे है ठ्याक्क अन भयो के ठ्याक्क पास यसरी सुतेर त हाँसेको मात्रै हाँसेको हाल्यो क्याउँछु पहिला पहिला सुत्ने बेला झन् बोल्न त बोल्नु कुन भाषा बोल्छ बोल्छ के रिसभ भएको चाहिँ कता जानुभएको छ भन्दा रिसभ भएको चाहिँ काठमाडौँ जानुभएको छ यस्तै रियाक्सन आउनु पऱ्यो कि
Hello, Satiru. Kitsa kitsa. Kitsa kitsa. I'm a Satiru. Kind of like kitsa for the house. Oile. Hello, I'm Haru. So, yo guys, I'm going to end the video. I'm going to edit this video. I'm going to edit this video. So, yo guys, I'm going to edit this video. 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 That's why I'm very happy. So, stay tuned for more videos. And I'm going to edit this video. See you guys in the next video. Bye bye. And thank you so much for all your love and support. Peace. Thank you.